त्यसमा बसेर काम गर्दै गर्दा कतिवटा मुद्दाहरू मैले स्थापित गर्न सफल पनि भएको छु कि जलवायु परिवर्तन हो सिन्धुपाल्चोकको पहिरो बाढी हो होइन यो बेमौसमी अस्ति दसैँमा पानी परेको कुरा सबै जलवायु परिवर्तनको असर हो होइन एउटा यसलाई स्थापित गर्न सफल भएको छु यही मुद्दामा रहेर मैले संयुक्त राष्ट्र सङ्घमा पनि नेपाललाई प्रतिनिधित्व गरेर त यो मुद्दालाई राखेको छ नि त मेरो देशमा बाढी पहिरोले गाह्रो छ पानीको हाहाकार हुन थालेछ खडेरीहरू परेका छन् अरू कुराहरूमा भाषा आयोगले सिफारिस गरेको कुरालाई नेपाल भाषा र तामाङ भाषालाई चाहिँ प्रदेश सरकारको कामकाजको भाषाको रूपमा स्थापित गर्नु पनि मेरो योगदान रहेको छ जुन चाहिँ तपाईँहरूले हेर्नुभयो भने रेकर्डेडै छ प्रदेश सभामा अरू चिजहरू सरोकारका विषयहरूबाट तर समस्या चाहिँ मैले कहाँनिर पाएँ भन्दाखेरि यो एकदमै काँचो व्यवस्था रहेछ क्या त्यो काँचो हुँदाखेरि कतिवटा मुद्दाहरू जुन हामीले उठाइरहेको काठमाडौँका मुद्दाहरू सम्पदा संस्कृतिका मुद्दाहरू स्वास्थ्यका मुद्दाहरू चाहिँ अहिले पनि तपाईँको चाहिँ त्यो प्रतिनिधि सभाले सम्बोधन गर्ने ठाउँ रहेछ क्या अर्को कुरा राजनीतिक हिसाबले हेर्ने हो भने देशका विभिन्न परिवर्तनमा साक्षी भएको यो काठमाडौँ उपत्यका र अझ विशेष गरी मेरो क्षेत्र पनि क्या यहाँको शहीदहरू जो 46 सालमा वीरगति प्राप्त गर्नुभयो दिवंगत हुनुभयो होइन शहादत प्राप्त गर्नुभयो उहाँहरूले अहिलेसम्म न्याय पाएको छैन जस्तो लाग्छ मलाई त्यही भएर मलाई त्यो आवाजलाई पनि त्यहाँ स्थापित गर्नु छ र देशको अहिलेको व्यवस्थालाई न्याय गर्नलाई पनि त्यहाँ स्थापित हुनुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा मैले अध्ययनहरू गर्दै गर्दा कस्तो भन्दा जस्तै मुख्यमन्त्रीलाई ठेकेदारलाई निर्देशन दिने अधिकार पनि छैन तर सिडिओलाई चाहिँ गोली हान्ने अधिकार पनि छैन अनि यो त विकेन्द्रीकरणको मर्म विपरीत भयो भनेपछि यो आवाज कहाँ उठाउनु भन्दा त्यहाँ उठाउनु त्यसले गर्दा सरल भाषामा भन्दाखेरि अहिले 8 खर्ब रुपियाँ खर्च गरेर ल्याएको यो व्यवस्था होइन रगत पसिना बगाएर ल्याएको यो व्यवस्था एकैचोटि उल्टाउने भन्नेमा जानु हुँदैन भन्छु देश ठुलो आर्थिक सङ्कटमा जान्छ बन्दुक समातेर जङ्गल जानेवाला होइन कि हामी वैचारिक क्रान्ति गर्न सक्छौँ कि अर्को चाहिँ प्रमुख मुद्दा भनेर चाहिँ काठमाडौँकै मुद्दा हो क्या किन त काठमाडौँलाई कहिले पनि राज्यले जहिले पनि भर्याङ मात्र बनायो क्या माथि पुग्यो तपाईँहरूले यादै गर्नु विभिन्न चरणको आन्दोलन काठमाडौँका नागरिकहरू नउत्रिकन त उहाँहरूले कहाँ त्यो प्रधानमन्त्रीको पदमा बस्न पाउनु भएको छ र होइन सबैजनाको हेर्नुहोस् न यहीँको मान्छेको रगत बगेको छ होइन हाम्रै मै सानो भएको बेलाको 46 सालको एउटा अनुभव तपाईँहरूलाई निवेदन गर्दाखेरि मेरो साइडको मान्छे टाउकोमा गोली लाएर मर्या देखा मान्छे हो नि त म त उसको त्याग के को लागि भने क्या यही भ्रष्टाचार गर्नलाई यही वाम लोकतान्त्रिक गठबन्धनको लागि हो त खै विचार खै सिद्धान्त यो गठबन्धन जनताको त्यो शहीदको सपनालाई साकार गर्नलाई हो र कहाँ देखियो त त्यो 30 वर्षदेखि के गर्यो हामी जस्तो भर्खर आएको मान्छे चाहिँ इन्द्रचोक बनाउन सक्ने उहाँहरू 30 वर्षकोले नसक्ने हामी जस्तो भर्खर आएकोले भीमसेन थानमा खुला क्षेत्र प्रवर्धन गरेर पार्क बनाउन सक्ने जहाँ ज्येष्ठ नागरिक र बच्चाहरू खेल्न पाइरहेछ उहाँहरूले नसक्ने भनेपछि यो चिज त राष्ट्रिय नीतिको रूपमा लान सके सक्नुपर्छ भन्ने हिसाबले पनि प्रतिनिधि सभामा मैले उम्मेदवारी 3 वर्ष अगाडि नै तयारी गरेँ मेयरको लागि मलाई दबाब थियो सुझावहरू पनि थियो होइन तर जे अगाडि पाएँ त्यो लिने भन्ने हुँदैन मेरो प्रतिबद्धता त फेरि 5 वर्ष अगाडि त मेरो मुद्दाहरू थियो नि त अहिले त जे जस्तो भने नि मैले गर्वको साथ निष्ठाको साथ मैले 5 वर्ष अगाडि लिएको मेरो मुद्दालाई मैले न्याय गर्न त पाएछु नि त मैले त्यतिखेर प्राकृतिक तथा सांस्कृतिक सम्पदा सारा नेपालीको साझा पहिचान भनेको थिएँ त्यो मुद्दालाई त स्थापित गर्न सकेको छु र त्यो निरन्तर हुन्छ उज्जवल थापा अब मेरो एकदम दाई होइन अब के भन्ने मेरो साथी भन्ने गुरु भन्ने होइन एउटा मात्र नामबाट म उहाँलाई सम्बोधनै गर्न सक्दिनँ कि उहाँले सिकाउनु भएको कुरा पार्टी बनाउने कुरा सिकाएर उहाँले देश बनाउने कुरा सिकायो क्या त्यही भएर म अहिले पनि यसो हेर्छु हाम्रै पार्टीका पहिलाका साथीहरू त्यो पार्टीमा जकडेर बसेका छन् कि जबकि हामी पनि त त्यो पार्टीको संस्थापक केन्द्रीय सदस्य हो हामीले पनि योगदान गरे अब टोल टोल गल्लीमा त्यो पार्टीलाई चिना मान्छे मध्ये पर्छौँ त हामी पनि होइन चुनावमा त जिम्मेवारी नै लिएर नतिजा देखा मान्छे जुन पार्टीले चाहिँ 3 जना सांसद त बागमती प्रदेशमा स्थापित गरे हो नि तर उज्जवल दाईले हामीलाई जहिले पनि भन्दाखेरि के भन्नुहुन्छ राम्रो मान्छे जुनै पार्टीबाट उठे पनि हामीले जिताउन सक्नुपर्छ हाम्रै पार्टीको मात्र ठिक भन्ने कन्सेप्ट गलत हो अनि अहिले म यसो काङ्ग्रेसको एमालेको साथीहरू भेट्छु कतिजनाले त विद्रोह नै गर्न थाल्नुभयो तर कतिजनाले चाहिँ कसो भन्दा पार्टीले अन्याय गरे पनि होइन तर भोलि पनि पार्टी चाहिन्छ कि भन्ने हिसाबले छोड्न नसकेको देख्दा चाहिँ मलाई अचम्म लाग्छ क्या कस्तो यो के घोलेर खुवाइदियो हाम्रो नेपाली समाजलाई मिलेर बसेको समाज दाजुभाइ नै अहिले एउटा दाई काङ्ग्रेस एउटा दाई भाइ कम्युनिस्ट भयो भने एउटा घरमा भात पनि खान मान्दैनन् कि के गरिदियो मिलेर बस्ने समाजलाई किन टुक्राइदियो जस्तो हामीले इन्द्रचोक पुनर्निर्माण गर्दा त काङ्ग्रेस कम्युनिस्ट भनेनौँ नि त सबै मिलेर बनायो नि त इन्द्रचोक
म पनि त्यसको एउटा भूमिका मात्र खेला हो मैले बनाएन मैले पहल गर्ने जिम्मेवारी थियो मैले मेरो दायित्व मात्र पुरा गरे हो कि त्योभन्दा बढी गर्व मलाई र त्योभन्दा बढी नाम मलाई चाहिँदा पनि चाहिँदा कि तर कसले बनाओ भन्दा सबैले बनाए गुठीको आन्दोलन कसले गरे सबैले गरे कहाँ मैले मात्र गरे हो त जो जो माइती घरमा त्यो सबैले गरे पानी खुवाउने त्यो खरपनमा राखेर पानी खुवाउने बाले पनि उत्तिकै गरे हो मलाई चाहिँ यसरी चाहिँ हुनुपर्छ छ उज्जवल थापाले सिकाउनु भए पनि यही कुरा जस्तो लाग्छ सामाजिक न्यायको सिद्धान्त अनुसार हामीले के बुझ्नुपर्छ भन्दा समाजले सकेसम्म आफ्नो कम्फर्ट जोन छोड्दैन बाजेदेखि राखिरहेको चिन्ह छोड्दैन तर तपाईँले यसो याद गर्नुभयो भनेदेखि नयाँले यो डेलिभर गर्ने भन्दाखेरि अहिले चाहिँ के भएको छ तपाईँले याद गर्नुभयो ठुला दलप्रति मान्छेहरूको चाहिँ वितृष्णा छ कि अब स्वतन्त्र पार्टीको यो तपाईँले सोध्नुभएको प्रश्नमा के छ भनेर सोच्दाखेरि चाहिँ मान्छेले विकल्प खोजिरहेको जस्तो लाग्छ कि त्यही विकल्प तपाईँले हेर्नुभयो भने गत निर्वाचनमा आवधिक निर्वाचनमा हेर्नुभयो भने विवेकशील र साझा थियो कि तर उसले जुन आन्तरिक कलह र जनसम्बोधन नगरेपछि कहाँ झार्थ्यो क्या जनताले किशोर थापा र रन्जु दर्शनाको भोट जोड्दा 44,000 थियो कि विवेकशील साझाको हातमा क्या काठमाडौँ महानगरको क्या त्यो झरेर 600 आयो कि सो उसले एउटा वार्निङ दियो कि हामीले चाह्यो भने तिमीलाई कहाँ पनि पुर्याउन सक्छ कहाँ पनि पुर्याउन सक्छ भन्ने कुरा होइन सो त्यसले गर्दा पार्टीको कुरामा चाहिँ मलाई के लाग्छ भन्दा यसले एउटा कोसिस गरेको छ भन्छु विकल्पको रूपमा घन्टी आइराख्दाखेरि घन्टी त एटलिस्ट घर घरमा मान्छेले चिनाएको छ नि त यसलाई सदुपयोग गर्नुपर्छ भन्ने भयो अनि म एज अ पर्सन पनि कस्तो भइदियो भन्दा यो म एकदम कच्चा उमेरमै पनि कस्तो एउटा अनुभव गर्न पाएँ भन्दा 5 वर्षको संसदीय अभ्यास र देशको नीति निर्माण र जनआवाजलाई स्थापित गरेपछि एउटा व्यक्ति नहुँदो रहेछ कि कतिजना तपाईँहरूकै बोली पनि त बोक्नुपर्ने छ नि त कति ठाउँ जस्तै खेलकुदको कुरा गर्दा त बोकेको छु त मैले भ्याएसम्म होइन भनेपछि त्यो भइसकेपछि त्यो व्यक्ति नहुँदो रहेछ कि व्यक्ति एज त्यो इगोवाला विराज भनेर भने होइन कि मैले जे कुरालाई प्रतिनिधित्व गरिरहेको छ त्यहाँबाट किन भन्दा मैले अघि पनि भने म त सहभागितामूलक पद्धतिमा विश्वास गर्ने मान्छे भोलि हाम्रै साथीहरूले होइन यो हुँदैन आफ्नै गर्नुपर्छ भने मेबी म त्यहीँ पनि छलफल गरेर जाउँला त्यही बाटो सांसदको काम भनेको एउटा प्रमुख जिम्मेवारी त खबरदारी गर्ने नै हो नि जस्तै म तपाईँलाई कहाँनिर जोड्छु भन्दा गुठी विधेयक विरुद्धको आन्दोलनमा म जब हेटौँडा पुगेर द्वितीयको सरकार विरुद्ध एक्लै उभिएँ नि मलाई त्यहाँ एक्लै लाग्यो क्या तर जब यहाँ आउँदाखेरि म एक्लै उभिएको कुरामा त यहाँ त नागरिकहरू त लाखौँको सङ्ख्यामा बाटोमा उभिएँ नि त अब यो खेलाडीप्रति भएको तपाईँको अन्यायको विरुद्ध म त्यहाँ एक्लै होला भने क्या तर यो चिज रेजोनेट भएर त अरू खेलाडी प्रशिक्षकहरू पनि त आउँला नि त आन्दोलनमा त्यसले त दबाब सृजना गर्छ र यो यस्ता मुद्दाहरू अब स्थापित गर्न आयो क्या मलाई सिकेकै यही हो होइन नीतिगत कुरामा दुईवटा कुरा छ क्या कति ठाउँमा नीति नराम्रो छैन क्या हाम्रो देशमा एउटा समस्या म तपाईँहरूलाई तपाईँहरू मार्फत सबैलाई कसरी पनि निवेदन गर्छु भन्दाखेरि राम्रो नीति कार्यान्वयनमा गएर चुकेको पनि छ क्या जस्तै राज्यले त करको पैसाबाट 2,000 खेलाडीलाई दिएको हो नि त त्यसपछि कार्यान्वयनको पोइन्टमा गएर चाहिँ तपाईँको मोनिटरिङ र इभ्यालुएसन राम्रो नभएर पनि त यो समस्या छ नि त नीतिगत हिसाबमा मात्र होइन कार्यान्वयन पक्षमा भएको त्रुटिको पनि त हामी आवाज उठाउँछौँ नि त सम्बन्धित निकायहरूमा आज त जे जस्तो भन्यो 21औं शताब्दीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा त पारदर्शिता हो हाम्रो डेमोक्रेसी पनि त्यो भन्छ भोलि त्यस्तै भयो भने त हामी अख्तियारको ढोका पनि ठकटकाउँछौँ सरकारलाई त जवाफदेही बनाउँ एक्लै भए पनि संसद अवरुद्ध गर्न उठ्छौँ भने क्या अब खेलाडीको पेट काटेर कसरी पैसा खान नपाओस् भनेर कि अब पहिलाका मान्छेहरू जो त्यहाँ हुनुहुन्छ होइन मलाई चाहिँ के लाग्छ उहाँहरू टुप्पोबाट पलाएको जस्तो लाग्छ कि मलाई सतही हिसाबमा राजनीतिक नियुक्त खाएर बस्नु भएको जस्तो लाग्छ मलाई म ग्रासरुटबाट आ मान्छे हो यत्रो युवाहरूको आश भरोसा भइसक्यो भने क्या अहिले हामीले नतिजा यो आएर हामी यो गर्ने त्यो गर्ने भन्न थाल्यो अनि त्यत्रो आशालाई के गर्ने क्या के भन्दा मेरो एउटा ध्येय के छ म पटक पटक सार्वजनिक रूपमा पनि भन्छु होइन यो भौतिक विकास अघिको जस्तो यो जुन सिस्टमको कुराहरू मात्र मेरो मुद्दा होइन क्या यी कुरा त बन्दै जान्छ अब त सूचना प्रविधिको जमाना अबको युथ त चुप्लाएर बस्दैन नि त अन्याय पर्दाखेरि पहिला जस्तो घरको मान्छे ए चुप चुप्लाएर बस्न के थाहा छन् भने चुप्लाने युथ त होइन अहिलेको मलाई के लाग्छ भन्दा मेरो मैले यो 10 वर्षभित्र सशक्त 15-20 नेतृत्व जन्माउन सक्यो भने चाहिँ म सफल हुन्छु जस्तो लाग्छ मलाई भौतिक चिज त हामीभन्दा अगाडि पनि मन्दिर बाजेहरूले पुर्खाले बनाएकै थियो के अरे हाम्रो टाइममा पनि बनेकै छ धरहरदेखि लिएर के बनेको त्यो त भौतिक कुरा भयो नि त चेतनाको स्तरको कुरा गरेँ क्या मैले सो एउटा चुनाव जित्ने हार्नेले हाम्रो सोचलाई डिटर्मिन गर्छ त्यति कमजोर जरा छ मैले भने यार त्यो 46 सालको सहिदको मुद्दा उठाएर बसेको छु भने क्या मलाई